Hello, Vandavai. Hello. What's your name? My name is Wong Chen Tamong. Wong Chen, bhai, I am a Daju Coach for our boy. I am a Scotty. I am a Bhai. What is it? I am a Dunda, Mom Dunsu. I am a Chile. I'm going to go to the house.
बोलाए त्यही बाटो गयो माथि बोलाएन सोधे विश्वास होइन देखाउनु भाइ ए अँ खोइ मलाई भाइ हातमा मुसा निस्केस है यता हाम्रो अभि ब्रो सुस्मिता बहिनी यहाँ आँसु भाइ कन्चोक भाइको है आज बर्थडे आज त सात वर्ष पुरा पुग्यो है आज त हल्का मात्रै हो भाइको मन राखिदिनु लागि मात्रै ब्ल्याक फरेस्ट हो है होइन मन त पर्छ कि म बिजाउँछु नि त म भाइले बिहान बिहान मजाले पुस्छ घर चाहिँ है पुस्दैन अन्त पुस्छ नि है पुरा मिहिनेत गर्छ यो टल गर्नु लागि टायरहरू भाइलाई के वेस गर्छ अन्त आज ओले चाहिँ खतरा छ है आम्मा भाँडाहरू हेभी मोल्छ नि अर्डर गर्नु ड्याडीमा बोलाउँदा हुन्छ अविरल भाइको बेट हो यो चाहिँ हो उसलाई त माथि चाहिँ फाप्दैन अरे भुइँमै हो यो चाहिँ अवि भाइको रुम हो तर ऊ चाहिँ अहिले ऊ भुइँमा सिफ्ट भएको छ माथिबाट चाहिँ यहाँ चाहिँ किनभने नाना है उसको दिदी सुस्मिता बहिनी सुत्छ त्यही भएर चाहिँ ऊ चाहिँ यहाँ भुइँमा सुत्छ उसको फोन मेरो फोन यस्तो भइरहेको छ अहिले रिल्स बनाउँदा सहित भयो मेरो फोन रिल्स मास्टर हो है हेबी बनाइरहेको छ है यो ब्याट चाहिँ हाम्रोमा बनाएको है रन्जित दाले हेबी दामी बनाइदिएको राति त यस्तो छ हाम्रो गाउँको नजारा है सो आजको है हल्का हल्का फुल्का है ब्लगै भनौँ है तपाईँको समक्ष ल्याएँ है र तपाईँलाई के कस्तो लाग्यो मन पऱ्यो भने है कमेन्ट गरिदिनु होला है र यसरी नै नेक्स्ट ब्लगमा चाँडै भेट्नेछु है गाइज है र आजको लागि यति नै ओके बाई बाई गाइज घरका घरको हालातहरू चाहिँ अहिले यस्तो भइरहेको छ नि त त्यही भएर चाहिँ यसपालि चाहिँ भाइको बर्थडे नगरिदिएको है ग्रान्ड रूपमा बर्थडे बोयले खाना खाँदैछ हाम्रो बहिनी आँसु है ओ तिमी आज भनिदिनु न हाम्रो माम त्यस्तो भएर छ यहाँ करेन्टहरू झुन्डिरहेको छ अनलाई बोइल यो त घरको होइन यतै बाहिर के अरे